उता हिँडेको जाम भएछ त्यो जामले गर्दाखेरि दादा आउनु भ्याएन खै कुन ठाउँमा हेरेन ऊ त पहिरो खस्छ अरे अनि त्यहाँनिर जाम भएको छ अब भोलि हाम्रो जिरीसँग यहाँ क्युट त्यो नाम के हो भात खाइस् दादा भातै खान्नस् यसले मलाई स्मेल दियो होइन अब म यसलाई कपी खानु पर्यो किन खानु रुन्छ भरे होइन गाइज वेलकम ब्याक टु माई न्यू ब्लग छु आजको ब्लगमा तपाईँहरू सबैजना फेरि पनि स्वागत छ होइन अर्डर गरेर होइन भोलि चाहिँ मेरो दादा आउनुहुँदैछ होइन अनि टक्क दादाले मलाई लुगाहरू किनिदिन्छ नयाँ नयाँ अनि टक्क चस्मा पनि आउँदैछ एउटा होइन दामी खालको टक्क दादा भोलि आउँछ म चाहिँ स्कुल जान्छु होइन अहिले भर्खर दादासँग बोलेर आएको म भन्दै थियो स्कुल जा अनि म भोलि आउँछु दिउँछु अनि भेट्नु पाउँछ अनि टक्क म चाहिँ होइन बेल्ट आँट कि कहाँ पनि जानु आँटेको होइन मम्मी भएकोमा अब बिल्डर गएर त्यहाँ गर्ने दामी दामी भ्यूहरू खिच्छु अनि भ्लग बनाउँछु होइन नयाँ ठाउँ गएको छु नि त म होइन अब तिन चारजना गइन्छ होला यहाँबाट कि तन्ने हुन्छ थाहा छैन गइन्छ अनि यसो हर्का मोज मस्ती गइन्छ भ्लग स्लग बनाइन्छ पारा पारा गरिन्छ होइन तर जस मलाई खुसी लागेको छ अब दिमान्दा त अब दुई तिन वर्षपछि आउनु भएको होइन भनौँ अब एक्साइट हुन्छ नि त आफूलाई अब भाइ त अब यसो अब केही सरप्राइज अब दादा त अस्ति आउने त्यही अनि अब भोलि आउँछ अरे होइन अब मैले सिधै स्कुल जानुपर्ने हुन्छ मजाले होइन स्कुलबाट आइसक्यो होइन टक्क म चाहिँ स्कुल जानुभन्दा अगाडि चाहिँ भ्लग बनाउनु पाइनँ होइन त्यसको लागि सरी होइन टक्क यहाँनिर छ यस्तो होइन यहाँ ब्याग पनि लगाइसकेको छु र मेरो पर चाहिँ लुगा सुगाएर आएको छु मैले होइन अब यहाँ हुन्छ टक्क म यो लाग्छु पेन स्कुलको पेन लगाएको होइन यो चाहिँ पुरानो भनौँ न मगा चाहिँ अर्को छ होइन अब भनौँ न भोलि अब सिधै दादा आउँछ नि हामी सिधै भोलि भेट्नुपर्छ अब होइन गुड मर्निङ गाइस अनि टक्क म चाहिँ उठेँ होइन टक्क यस्तो छ मेरो यो चना मटर अचार यो भात थोरै पानी बाहिर चाहिँ होइन ओभर पानी परिरहेको छ र टक्क म त्यहाँ चना मटर भात खाएको थिएँ होइन मलाई भोक लाग्यो म चाहिँ अघि भएको होइन अहिले 11:30 भइसक्यो म 10:30 सुत्छु होला यस्तो छ होइन आएर चाहिँ होइन दादा आउनुहुन्छ अब उता हिँडेको जाम भएछ त्यो जामले गर्दाखेरि दादा आउनु भ्याएन खै कुन ठाउँमा हेरेन ऊ त पहिरो खस्छ अरे अनि त्यहाँनिर जाम भएको छ अब भोलि राति आइपुग्यो भने आइपुग्यो राति 12 बजीतिर आइपुग्यो भने आइपुग्यो होइन आउँदैन अरे होइन अब हेरौँ के हुन्छ अब 5-6 दिनपछि आइपुग्छ होला कि 3-4 दिन लाग्छ आउनु होइन यहाँ चाहिँ हाम्रो मोटु भाउजू हुन्छ होइन अँ भाउजू भात खानु भएछ अरे अँ भाउजूजी हाम्रो जिरीसँग यहाँ क्युट त्यो नाम के हो भात खाइस् दादा भातै खान्नस् यसले मलाई स्मेल दियो होइन अब म यसलाई कपी खानु पर्यो किन खानु रुन्छ भरे होइन त्यहाँ खाजा पनि खान आँटेको होइन अहिले भनेको 3:30 भइसक्यो होला 4:15 आँटिसक्यो अब म चाहिँ मेरो भन्न ब्रेकफास्ट के भन्छ नि त अब म त खान आँटेको छु होइन तपाईँ यो मटर सानो 2-3 आलुसँग भुक्री के भनेको त होइन त्यो ओभर तातो तातो धेरै भयो तपाईँले म एकछिन राखेर खान्छु होइन अब तातो खायो भने मेरो मुख जल्छ नि त त्यही भएर जस्ट वर्ल्ड यहाँ चाहिँ हाम्रो पानी पर्न आँटेको छ होइन तर म बाहिरको भुक देखाएर आउँछु यस्तो छ त्यो होइन यहाँ छु म यो भनेको हाम्रो पानी पर्न आँट्यो गाउँ यस्तो सही छैन धानहरू पनि भनौँ न धानहरू पनि अब अलिअलि बिउ आउने बेला भयो भने दसैँ तिहार पनि आउनु आँट्यो दसैँ तिहारमा टक्क धान पनि पाक्छ अनि खोइ कहिले काट्छ धान थाहा छैन मलाई हजुर मेसिनमा खाजा खानुपर्ने छ यहाँ त खाजा मेरो हजुर होइन भात पनि खाइसकेँ र साथी आएको थियो अनुभव होइन त्यसलाई पनि दिएँ थोरै मैले होइन अनि टक्क मैले अम्बक खाइसकेँ यो हाम्रो कुखुरा होइन यसलाई टार्नु पर्नेछ यो धेरै चुलबुल गर्छ क्या यो भनेको चाहिँ होइन त्यहाँ किचनभित्र कोठा किचन कोठाभित्र पसेर टक्क गर्छ यसलाई पनि मार्नु पर्नेछ क्या कुन्ने त्यहाँ मार्छु म कुन्ने यसलाई काटेर खानुपर्छ त्यहाँनिर
Rati boy saya jalan, saat hari boy saya cok. Tukar istilahnya tu, no daerah, no daerah. Sebagai follow, no. Macam mana mereka buat macam tu? So video saya in one percent, no. Video mampu ni mah like, subscribe, share, dan nyola. Next video yang berikut cok, bye bye. Dan Nepal.